आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा प्रातःकालीन अभिवादन। ओम आदि। म राजु अधिकारी सदाझै आज पनि यहाँहरूको बीचमा हामी ओम आदि गुरुवाणीका केही ज्ञान प्रसादहरू लिएर उपस्थित भएका छौँ। ओम आदि गुरुवाणी शब्द आफैमा स्पष्ट छ। परम पूज्य बालयोगी आदित्य गुरुदेवद्वारा विरचित, अभिव्यक्त गरिएका, प्रकट गरिएका, प्रदान गरिएका विभिन्न गुरुवाणीहरूलाई हामी यहाँहरूको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ। परिचय सबैको हुन्छ, वस्तुको पनि हुन्छ, वृक्षको पनि हुन्छ र मानवको पनि हुन्छ। परिचय आफ्नै हुन्छ। परिचय नै पहिचान हो, पहिचान नै विशेषता हो, विशेषता नै गौरव र गरिमा हो। पत्थर ढुङ्गा सामान्य परिचय, तर शालिग्राम विशिष्ट परिचय। त्यस्तै वृक्ष, रुख, झारपात सामान्य परिचय, तर ती रुखहरूमध्ये पारिजात, रुखहरूमध्ये तुलसी, पिपल विशेष परिचय। मानव सामान्य परिचय, तर कुनै महामानव, कुनै सत्पुरुष विशेष परिचय। त आदरणीय दर्शकवृन्द, साना साना जीवजन्तुहरूमा पनि परिचय हुन्छ। कमिलाहरू हुन्छन्, एककोशीय जीवहरू हुन्छन्। त्यसै गरी ससाना शरीर भएका जीवधारीहरू, विभिन्न पशुहरू, जनावरहरू, जीवाणुहरू हुन्छन्। तर तिनमा पनि कमिलाको महिमा, मौरीको महिमा, अरिङ्गालको महिमा, त्यसै गरी भँवराको महिमा बेला बेलामा हामी सुन्ने गर्छौँ। म यी शब्दहरूका साथ यहाँहरूको बीचमा कुनै पनि वस्तु वा व्यक्तिको परिचय कस्तो हुन्छ यसबारे चर्चा गर्दैछु। परम पूज्य बालयोगी आदित्यज्यू आफ्नो परिचय आफ्नै शब्दमा दिने गर्नुहुन्छ। हुन त परिचय कसैले शब्दमा दिन्छ, कसैले प्रतिभा प्रदर्शन गरेर दिन्छ, कसैले आफ्नो कला र कौशलबाट दिन्छ। कुनै रचनाकार, काव्यकार, साहित्यकारहरूले छन्दका द्वारा या विभिन्न रचनाका द्वारा परिचय दिने गर्छन्। एक सन्दर्भमा परम पूज्य बालयोगी आदित्यज्यूलाई वास्तवमा तपाईँको परिचय के हो, यहाँ को हुनुहुन्छ, हामीले चिन्नु पर्दा यहाँलाई कसरी चिन्ने भनी प्रश्न गरिएको थियो। उहाँले आफ्नो परिचय यसरी दिनुभएको थियो। वचन मधुरम ज्योति शान्ति ओम काया मनुष्यम दृष्टि चतुरम शक्ति अनन्यम नाम आदित्यम नेत्र समुद्रम मुस्कान ब्रह्मांडम आत्मा त्रिलोकम सोच पवित्रम हृदय दयामय नाम आदित्यम शब्द सरलम भाषा मौनतम ज्ञान अधिकतम विज्ञान चकितम शरीर विचित्रम नाम आदित्यम भाव सहितम श्रद्धा अर्पितम नाम स्मरणम कष्ट विनाशनम पूज्य गुरुवर जीवन समर्पण प्रेम वर्षणम नाम आदित्यम नाम आदित्यम। हामीले परम पूज्य बालयोगी आदित्यज्यूले स्वपरिचयका निमित्त लेख्नु भएको उद्गार या कविता या रचनालाई हामीले भर्खरै श्रवण गर्यौँ। निकट भविष्यमा यो रचना सङ्गीतको रूपमा, कुनै मन्त्रको रूपमा पनि आउनेछ। तर आजको कार्यक्रममा हामी यहाँहरूलाई परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नै हातले लेखेर दिनुभएको यो स्वपरिचय प्रस्तुत गर्दै गरिरहेका छौँ। यसको उद्देश्य हो ओम आदि गुरुवाणी कार्यक्रमका संरक्षक, स्रष्टा या द्रष्टा परम पूज्य बालयोगी आदित्यज्यूको परिचय प्राप्त गरौँ। यो रचनाले स्पष्ट गरेको छ, वचन मधुरम, मधुर वचनका धनी, जसभित्र ज्योति नै ज्योति छ, ज्ञानको ज्योति छ, तर त्यो ज्योति शान्त स्वरूपमा छ। काया चाहिँ मनुष्यको, अर्थात् शरीर भने मनुष्यको छ। दृष्टि अत्यन्त चतुर छ, अर्थात् कि टाढा टाढा दूर दृष्टि देख्न सक्ने, भूत भविष्य वर्तमान देख्न सक्ने क्षमता छ। शक्तिको कुरा गर्ने हो भने अनन्त शक्ति छ, अनन्य शक्ति छ। हो, तपाईँ हामी यो कार्यक्रम सुनिरहँदा पनि अनन्त शक्तिको अनुभूति गरिरहेका छौँ, किनभने शक्ति शब्दमा हुन्छ। यो सृष्टिमा नाद नै ब्रह्म हो, अर्थात् नाद अर्थात् आवाज, ध्वनि। ध्वनिको साकार रूप के हो? अक्षर हो। अक्षरको पूर्ण रूप के हो? वाक्य हो, अर्थात् रचना हो, अर्थात् भाषा हो, अर्थात् व्याकरण हो। त्यसमा पनि संस्कृतमा
रचित जुन भाषा हुन्छ त्यो अमृतमय हुन्छ। हो, त्यो अमृतमय शक्तिले युक्त अनन्य शक्तिका धनी जो नाम आदित्यम अर्थात् आदित्य नाम मेरो हो भनेर प्रस्तुत रचनाका माध्यमबाट हामीलाई परिचय दिँदै हुनुहुन्छ। उहाँको आँखामा चमक छ, ओजस छ, तेजस छ, वर्चस्विताको शक्ति छ। त्यसैले प्रस्तुत रचनामा उहाँले लेख्नु भएको छ, नेत्र समुद्रम मुस्कान ब्रह्माण्डम। हो, मुस्कानमा अथाह आत्मीयताको, प्रेमको, अपनत्वको शक्ति छ। सुदर्शन चक्रको जस्तो शक्ति यदि कहीँ छ भने त्यो मेरो मुस्कानमा छ भनेर उहाँले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामी देखेको कुरा छिटै बिर्सिन्छौँ, सुनेको कुरा छिटै बिर्सिन्छौँ, तर अनुभव गरेको कुरा हामी बिर्सँदैनौँ। हाम्रो अन्तःकरणमा अचेतन अवचेतनमा गएर बस्दछ। जसले बालगुरु आदित्यदेवलाई, बालयोगी आदित्यज्यूलाई अनुभूति गरेको छ उसले सहज अनुभूति गर्न सक्छ उहाँको मुस्कानलाई। वास्तवमा मुस्कानमा ब्रह्माण्डम शक्ति छ, अर्थात् सबैको मनलाई जित्न सक्ने, हृदयलाई जित्न सक्ने शक्ति उहाँको मुस्कान छ। एकपटक यहाँले जब उहाँको साक्षात्कार गर्नुहुन्छ त्यो अनुभूति गर्न सक्नुहुन्छ। आत्मा त्रिलोकम सोच पवित्रम, सोचको पवित्रीकरण आवश्यक छ र शुद्ध पवित्र निर्मल भेदभावले क्लेशले मुक्त सोच हुनु नै वास्तवमा द्रष्टा हुनु हो, स्रष्टा हुनु हो, सर्वज्ञ हुनु हो। त्यस्तै सर्वज्ञता बालयोगी आदित्यज्यूमा छ, जसको सोच पूर्ण रूपले निर्मल छ। उहाँले केही प्रसङ्गमा भन्ने गर्नुभएको छ, मलाई जसले जे सोचे तापनि, मेरा लागि जे नाम उपनाम दिए तापनि, जे उपमा दिए तापनि, जे भनेर पुकारे पनि, गाली नै गरे पनि, ईर्ष्या द्वेष नै गरे पनि मेरो प्रेम कहिल्यै घट्ने छैन, मेरो दृष्टिमा कहिल्यै कुदृष्टि आउने छैन, मेरो मनमा कसैप्रति कहिल्यै नकारात्मकता आउने छैन। हो, यसैको नाम हो सोच पवित्रम, हृदय दयावान नाम आदित्यम। द्रवित हुने हृदय, करुणाले पग्लिने हृदय, अरूका लागि, अरूको सेवाका लागि निरन्तर लालायित हृदय नै के हो? द्रवित हृदय हो। जो दया अर्थात् ईश्वरको दुईवटा विशेषता छ, त्यो हो करुणा अर्थात् सबैप्रति पग्लिने हृदय र दोस्रो हो न्यायकारिता। त्यस्तै परमपूज्य बालयोगी आदित्यज्यूले भन्नुभएको छ, मेरो हृदय दयाले युक्त छ, दयाले द्रवित छ, मेरो नाम आदित्य हो। शब्द सरलम, उहाँले प्रस्तुत गरेका, दिएका, अभिव्यक्त गरेका, प्रकट गरेका शब्दहरू सरल छन्, बोधगम्य छन्, हृदयङ्गम गर्न सजिला छन्, सहज छन्। क्लिष्ट कठिन शब्दहरू पनि उहाँले सरल सहज भाषामा हामीलाई दिनुभएको छ। त्यस्ता शब्दहरू हामी ओम आदि गुरुवाणीका कार्यक्रमका माध्यमबाट सुन्दै आएका छौँ। भाषा मौनतम, हो, उहाँ लामो मौनमा हुनुहुन्छ, निरन्तर मौनमा रहनुहुन्छ। उहाँको लेखनी बोल्छ, उहाँको लेखनी अभिव्यक्त हुन्छ, प्रकट हुन्छ। उहाँको भाषा लेखनीबाट हुन्छ, तर उहाँको ओठको बाणी, जिह्वाको बाणी, मुखको बाणी मौन छ। यसरी आफ्नो परिचय दिँदै हुनुहुन्छ परमपूज्य बालयोगी आदित्य। ज्ञान अधिकतम, जुनसुकै विषयमा, जुनसुकै क्षेत्रमा, दुनियाँका कुनै पनि विषयमा उहाँलाई प्रश्न राख्दा उहाँले परिपूर्ण उत्तर दिने गर्नुहुन्छ। ज्ञान अधिकतम विज्ञान चकितम, वास्तवमा आश्चर्यचकित छ विज्ञान। यो 11-12 वर्षको शरीर जो कहिल्यै स्कुल जानुभएको छैन र शरीर सहज रूपमा सहज तरिकाले चल्दा पनि चल्दैन, तर उहाँको लेखन, उहाँको साधना, उहाँको योग तपस्या अद्भुत किसिमको छ, विज्ञानको पहुँचभन्दा अलिक पर छ। त्यसैले विज्ञान आश्चर्यचकित छ भनेर उहाँले आफै आफ्नो परिचय दिँदै हुनुहुन्छ। भावसहितम श्रद्धा अर्पितम नाम स्मरणम कष्ट विनाशनम पूज्य गुरुवर जीवन समर्पणम प्रेम वर्षणम नाम आदित्यम। यो अन्तिम वाणीमा, अन्तिम रचनामा उहाँले शुद्ध भावले, श्रद्धा भावले, विश्वास भावले, आत्मीय भावले जो मेरो निकटमा आउँछ, मेरा वाणीहरूलाई, मेरा स्नेहपूर्ण आत्मीयतापूर्ण उद्गारहरूलाई सुन्दछ, मेरो मुस्कानमा स्नान गर्छ, उसका लागि म सधैँ उपलब्ध छु, उसलाई म सधैँ प्रेम प्यार ज्ञान लुटाउन तयार छु भनेर अन्तिम भाव प्रकट गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यसरी आफ्नै शब्दद्वारा आफ्नो परिचय दिने परमपूज्य बालयोगी आदित्यज्यूको यो रचना
अत्यन्तै महत्त्वपूर्ण छ र निकै नै बोधगम्य छ। हामी ओम आदि गुरुमाडी कार्यक्रममा बीचबीचमा योगका क्रियाहरूलाई पनि जोड्दै प्रस्तुत गर्दै आएका छौँ। आज यसै क्रममा हामी योग प्राणायामको एउटा सानो विधि यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। प्राणायाम अर्थात् प्राण क्रिया। प्राण अर्थात् जीवन अस्तित्व, हाम्रो जीवन सत्ताको आधार हो। प्राण नरहने हो भने शरीर चल्दैन। प्राणायामले शरीर, मन र अस्तित्वको उत्थान गर्छ, अभिवर्धन गर्छ भित्रका शक्तिहरूको। प्राणले नै जीवनी शक्तिको निर्माण गर्छ र जीवनी शक्तिलाई स्थायित्व प्रदान गर्छ। जसको जीवनी शक्ति सशक्त सबल छ ऊ विभिन्न समस्या, रोग, महामारीहरूबाट सजिलोसँग बच्दछ। त हाम्रो जीवनी शक्तिलाई सबल बनाउने एक प्राणायाम आज हामी अभ्यास गर्नेछौँ। यसको नाम हो चन्द्रभेदी प्राणायाम। विशेष गरी गर्मीको मौसममा साह्रै नै उपयोगी छ। चन्द्र र सूर्य दुई तत्त्व हामीले सुन्दै बुझ्दै अनुभव गर्दै आएका छौँ। सूर्य गर्मीको प्रतीक हो भने चन्द्रमा शीतलताको प्रतीक हो। यसै गरी हाम्रो नाकमा दुईवटा छिद्रहरू छन्। दाहिने नाक सूर्यको प्रतीक हो भने बायाँ नाक शीतलताको प्रतीक हो, चन्द्रमाको प्रतीक हो। त आदरणीय दर्शकवृन्द, बायाँ नाकबाट गरिने प्राणायाम चन्द्रभेदी प्राणायाम हो। हामीले सूर्यभेदी प्राणायामको पनि चर्चा गर्दै आएका छौँ। आज हामी चन्द्रभेदी प्राणायामको चर्चा यसकारण गर्दैछौँ कि यतिखेरको मौसम, यतिखेरको ऋतु गर्मी प्रधान छ, ग्रीष्म प्रधान छ। त सजिलोसँग सहज अवस्थामा बसौँ आफ्नो स्थानमा र दुई हातमध्ये एक हातलाई तपाईँले सजिलोसँग राख्नुहोला, अर्को हातलाई नाकमा लिएर जान सक्नुहुन्छ। अनि बिस्तारै मेरुदण्डलाई सिधा पार्दै आफ्नो नेत्रलाई आरामले बन्द गर्नुहोला र बिस्तारै बायाँ नाकबाट लामो श्वास ग्रहण गरौँ र अधिकतम श्वास लिइसकेपछि बायाँ नाकलाई बन्द गरिदिउँ। यो देब्रे नाक बन्द भइसकेपछि अहिले श्वास भित्र रोकिएको अवस्था छ। शिर झुकाएर एकछिन जालन्धर बन्दको अभ्यास गरौँ। जालन्धर बन्द अर्थात् श्वास भित्र रोकेर बाँध बाँध्ने अनि बिस्तारै अब बाहिर श्वास निकाल्न दाहिने नाकबाट सास बाहिर निकाल्दिउँ। अब दाहिनेबाट नलिने स्मरण रहोस्, बायाँबाट लिने, रोक्ने र दाहिनेबाट छोड्ने। त्यसकारण दाहिने नाकलाई बन्द गरौँ र फेरि लेफ्टबाट यानि कि देब्रे नाकबाट पुनः श्वास भरौँ। यसरी बायाँबाट लिने, अधिकतम रोक्ने र दाहिने राइट नोस्ट्रिलबाट छोडिदिने। अब एकपटक फेरि बसाइ सहज सिधा होस्। प्रसन्नतापूर्वक फेरि बायाँ नाकबाट श्वास भरौँ। सास भरिसकेपछि नाकलाई बन्द गरिदिएर रोकिदिनुहोस्, अर्थात् अन्तर्कुम्भक गरिदिनुहोस्। भित्र सास रोक्नेलाई अन्तर्कुम्भक भनिन्छ। यसरी बायाँबाट लिने, यथाशक्य रोक्ने र दाहिनेबाट छोड्ने विधिलाई चन्द्रभेदन प्राणायाम भनिन्छ। चन्द्र भनेको शीतलता, भेदन भनेको भेद्नु, पार गर्नु। शीतलतालाई पार गरेर अर्थात् शीतल हुनबाट रोक्ने पर्दालाई हटाएर शीतलताको दुनियाँमा प्रवेश गराउनु नै चन्द्रभेदी प्राणायाम हो। यसको विपरीत यदि दाहिने नाकबाट श्वास लिएर यो प्राणायाम गरिन्छ भने त्यो सूर्यभेदी हुन्छ। विशेष गरी न्यून रक्तचाप हुनेहरूका लागि सूर्यभेदी महत्त्वपूर्ण हुन्छ भने उच्च रक्तचाप हुनेहरूका लागि अहिले मैले गरेको चन्द्रभेदी अत्यन्तै उपयोगी किसिमको हुन्छ। बढी रिस उठ्ने, उत्तेजित हुने, बढी प्रतिक्रिया गर्ने, आवेग व्याकुलतामा रहिरहने व्यक्तिहरूका लागि पनि यो चन्द्रभेदी प्राणायाम अत्यन्तै महत्त्वपूर्ण छ। विधि फेरि एकपटक यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। सजिलोसँग बस्ने, आफ्नो आसनको अभ्यास सकिसकेपछि त्यसपछि आँखालाई बन्द गर्दै बायाँ नाकबाट सास पुरै भर्ने। सास भरिसकेपछि त्यसलाई बन्द गरिदिने अनि रोक्ने। आफूले सकेको रोकिसकेपछि फेरि दाहिने नाकबाट श्वास बाहिर निकाल्दिने। ध्यान रहोस् आदरणीय दर्शकवृन्द, दाहिने नाकबाट श्वास भर्नु पर्दैन। अर्थात् बायाँबाट लिने, दाहिनेबाट राइटबाट छोड्ने, अनि पुनः फेरि बायाँबाट लिने, राइटबाट छोड्ने। लिने र छोड्ने बीचमा यथाशक्य सकेको रोकेर राख्ने। यहाँहरूलाई ज्ञातै छ, सास लिनुलाई पूरक भनिन्छ, रोकेर राख्नुलाई
कुम्भक भनिन्छ र बाहिर छोड्नुलाई रेचक भनिन्छ। यो संस्कृतको भाषाबाट आएको शब्दावली हो। केही पहिले रेचक गर्ने बायाँ नाकबाट, त्यसपछि रोकेर राख्ने अर्थात् कुम्भक गर्ने, अनि दाहिने नाकबाट क्षमा गर्नुहोला रेचक गरिदिने। सुरुमा पूरक गर्ने, रोक्ने, कुम्भक गर्ने अनि छोडिदिने यानि कि रेचक गर्ने क्रिया। बायाँबाट गर्ने चन्द्रवेदी, दाहिनेबाट यो अभ्यास गर्नेलाई सूर्यवेदी भनिन्छ। र विशेष गरी गर्मीको मौसममा, ग्रीष्म ऋतुमा शीतलताका लागि, पेटको गरमलाई कम गर्नका लागि, शरीर र मनको तनावलाई, दबावलाई, गर्मीलाई कम गर्नका लागि, घटाउनका लागि यो अत्यन्त उपयोगी प्राणायाम छ। यहाँलाई गर्मी लागिरहन्छ भने आउनुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, अलिकति समय निकाल्नुहोस्, कमसेकम 15-20 मिनट चन्द्रवेदी प्राणायाम गर्नुहोस्। यसले अवश्य पनि फाइदा दिनेछ। भर्खरै नुहाएको चिसो शरीर छ भने नगर्ने, अलिकति दौड गरेर, आसन गरेर, वार्मिङ अप गरेर मात्रै यो प्राणायाम गर्नुहोला। अघाएको पेट छ भने पनि बसेर प्राणायाम नगरौँ, खाली पेटमा प्राणायाम गर्नुको फाइदा धेरै छ। त्यसै गरी पुरानो कब्जियत छ भने पनि रोकेर प्राणायाम नगरौँ, पेट सफा गरेर मात्रै प्राणायाम गर्नु फाइदाकारी हुन्छ। प्राणायाम नै ऋषिमुनिहरूले हामीलाई दिएको सबभन्दा महान उपहार हो। कमसेकम आधा घन्टा, 20 मिनट, 15 मिनट कति हुन्छ समय निकालेर प्राणायाम गरौँ र यो गर्मी मौसममा चन्द्रवेदी प्राणायाम गरौँ। तपाईँ हामीलाई तन, मन, जीवन सबैलाई फाइदा मिल्नेछ। आज चन्द्रवेदीको अभ्याससँगै र परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नो परिचय स्वरूप दिनुभएको वचन मधुरमको उद्घोषसँगै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। स्वस्थ रहनुहोला, प्रसन्न रहनुहोला। ओम आदि।